कतिपय स्टुडेन्ट पाइ इक्वल टु बाइस बाई सेभेन कन्सिडर गर्छ तर यस्तो गर्न रङ मानिन्छ अगर कसैले रेसनल र रे इरेसनल रे नम्बरको बारेमा जानकारी छ भने त्यसलाई थाहा होला कि पाइ एउटा इरेसनल नम्बर हो र बाइस बाई सेभेन एउटा रेसनल नम्बर हो जुन कि पिवाईक्युको फर्मा लेख्न सक्छौ तर इरेसनल नम्बरलाई पिवाईक्युको फर्मा लेख्न सक्दैनौ यसबाट यो कन्क्लुजन पायो कि पाइ इज नट इक्वल टु बाइस बाई सेभेन रे हुन्छ तर पाइको भ्यालु यो होइन भने पाइको भ्यालु के हो त यसको भ्यालु इन्फिनिट डिसिमल पोइन्टसम्म हुन्छ जुन कि केही पार्ट तपाई आफ्नो स्क्रिनमा हेर्नु भइरहेको छ तर कल्कुलेसनको सिम्प्लिसिटी गर्नको लागि हामी डेसिमल डिसिमल दुई दुईवटा नम्बर लिन्छौ जुन कि सिम्पल रेसियो निकाल्छौँ भने 22/7 को इक्वल हुन्छ साइन्टिस्ट पाइको एक्जेक्ट भ्यालु निकाल्नको लागि कतिपय ठुलो ठुलो सुपर कम्प्युटरको युज गर्थ्यो तर त्यसको जरुरत के छ यदि हामी सबै आफ्नो युनिभर्स युनिभर्सकी चिजको हेऱ्यौँ भने बढी चिज गुलो छ र हामी पढेको छौँ गोलोकार चिजमा पाइ एउटा युनिभर्सल कन्सटेन्ट हो यदि हामी पाइको एक्जेक्ट भ्यालु निकाल्यो भने प्लानेट्स स्ट्राइड्स युनिभर्सकी बारेमा हामी अझै थुप्रै एक्जेक्ट इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ अगर तपाईँले यस भिडियोबाट केही इन्ट्रेस्टिङ जानुभएको छ भने कमेन्ट बक्समा मलाई बताउनु होला